नमस्कार। यो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन कानून सम्मत नै भएको सरकार पक्षको दाबी। पुनः स्थापना भएमा राजनीतिक अस्थिरता बढ्ने तर्क। दलको आदेश नमान्ने अधिकार सांसदलाई नभएको जिकिर। महाधिवेशनलाई लिएर कांग्रेसमा दौडधुप तीव्र। सिंह, निधि र कोइरालाले बोलाए आफू निकट केन्द्रीय सदस्यहरूको बेला। देउवा र पौडेल दोस्रो तहका नेतालाई फकाउँदै। शीर्ष नेताहरूले बोलीमा लगाम लगाउन नसक्दा एमाले दोस्रो तहका नेताहरू निराश। पार्टी विभाजनको अपजस ओली र नेपाललाई जाने भनाई। इथियोपियामा सरकार र विद्रोही बीच युद्धविरामको घोषणा। 8 महिनादेखि जारी युद्धले पायो विश्राम। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपतिलाई 15 महिनाको जेल सजाय। र युरोकप फुटबलमा आज नकआउट चरणका अन्तिम 2 खेल हुँदै पहिलो खेलमा इङ्ल्यान्ड र जर्मनी बीच प्रतिस्पर्धा हुने। दोस्रोमा भने स्विडेनले युक्रेनको सामना गर्ने। अब समाचार विस्तारमा। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन मुद्दामा सरकारी पक्षको समय 7 घण्टा 55 मिनट बाँकी रहेको छ। आज सरकारको पक्षबाट 4 जना नायब महान्यायाधिवक्ताले बहस गरेका छन्। बहसको क्रममा उनीहरूले यसअघि सर्वोच्चले संसद विघटन बर्दर गरेकाले देशमा राजनैतिक अस्थिरता बढेको आरोप लगाए। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा सहित 146 सांसदले दायर गरेको रिट निवेदनमाथि आज विपक्षी अर्थात् सरकारका तर्फबाट बहस गर्दै नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डेले राष्ट्रपति र प्रधानमन्त्रीको कदम कानून सम्मत भएको दावी गरे। एउटा दलमा बसेर अर्को दलको समर्थन गर्न नपाइने भन्दै विपक्षीको दावी अपूर्ण भएको उनले बताए। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको प्रधानमन्त्रीले विश्वासको मत लिन संसदमा जानुपर्ने होइन र भन्ने प्रश्नको जवाफमा पाण्डेले विश्वासको मत प्राप्त नगर्ने निश्चित भएकाले संसदमा नगएको जवाफ फर्काएका थिए। त्यसपछि पाण्डेलाई न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले अस्थिरताको कारण अदालतको फैसला हो र भनेर प्रश्न गरे। महान्यायाधिवक्ता रमेश बडालले सोमबार बहस गर्दा राजनीतिक मुद्दामा अदालतले हात हाल्दा अस्थिरतालाई निम्त्याउने बताएका थिए। मंगलबार पाण्डेले पनि सोही आशयको तर्क गरेपछि न्यायाधीशले यस्तो प्रश्न गरेका हुन्। जवाफमा पाण्डेले सबै कारण अदालतको फैसला मात्रै भन्न नखोजिएको र आदेश पनि एउटा कारण भएको दावी गरे। उनले प्रतिनिधि सभा विघटनपछि भारतमा स्थायित्व भएको व्याख्या गरेका छन्। स्थायित्वका लागि समय लाग्ने र ठूला पार्टी निर्माण गर्न सकेमा स्थायित्व आउने पाण्डेको भनाइ छ। नायब महान्यायाधिवक्ता विश्वराज कोइरालाले दलको म्यान्डेट विपरीत अर्को दललाई समर्थन गर्ने छुट सांसदहरूलाई दिँदा मुलुक अस्थिरतामा जाने जिकिर गरे। शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउनका लागि सिफारिस गर्दै नेकपा एमाले र राजपाका सांसदहरूले समेत हस्ताक्षर गरेको भन्दै उनले उनीहरूलाई दलको म्यान्डेट विपरीत सो अधिकार दिएमा मुलुक अस्थिरतातर्फ जाने तर्क गरे। प्रधानमन्त्री पदमा रहन वा हट्न विश्वासको मत लिनुपर्ने उल्लेख गर्दै कोइरालाले संविधानको धारा 76(3) अनुसार नियुक्त केपी ओलीले मैले बाटो छाडे भनिसकेपछि विश्वासको मत लिनु नपर्ने जिकिर गरे। दलको निर्देशन पालना नगरे कारबाही हुने व्यवस्था दल सम्बन्धी ऐनमा रहेको उल्लेख गर्दै उनले संविधानको धारा 76 को उपधारा 5 मा पनि हुइप लाग्ने उल्लेख भएको जिकिर गरे। निवेदक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा सहित 146 सांसदले दायर गरेको रिट निवेदनमाथि सुनवाई सकिएको थियो। निवेदक पक्षलाई 12 घण्टाको समय दिइएको थियो। उक्त समयमा रिट निवेदकका तर्फबाट 36 कानून व्यवसायीले बहस गरेका थिए। सरकारी पक्षको समय अब 7 घण्टा 55 मिनट बाँकी रहेको छ। त्यसपछि सभामुखका कानून व्यवसायीले 1 घण्टा बहस गर्नेछन्। त्यसपछि निवेदक पक्षले जवाब दिनेछन्। जवाब सकिएपछि अदालतको सहयोगी एमिकस क्युरीको बहस हुनेछ। त्यसपछि फैसला हुनेछ। सोही फैसलालाई राखेर प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई गरिन्छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदको अधिकार अपहरण भएको बताउनु भएको छ। आज संसद भवनको लोत्से हलमा सम्पादकहरूसँगको छलफलका क्रममा सापकोटाले अदालतको निर्णयको समेत उल्लङ्घन भइरहेको आरोप लगाउनु भयो। उहाँले संविधानत आफ्नो भूमिका तटस्थ रहनुपर्ने, तर त्यो तटस्थता संविधानको रक्षार्थ तथा जनताको हितका सन्दर्भमा केन्द्रित रहने बताउनु भयो।
प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा दायर रिटमाथि बहस चलिरहेको चर्चा गर्दै उहाँले अदालतलाई पनि सही निष्कर्षमा पुग्नका लागि सहज हुने गरी छलफल गर्नुपर्नेमा जोड दिनुभयो। राजनैतिक भूकम्पको पराकम्प अदालतमाथि नपर्ने भएकाले यसलाई पवित्र संस्था मानिन्छ। तर पछिल्लो समय कार्यपालिकाले गरेका असंवैधानिक कार्यहरूका कारण अदालत समेत गिजोलिएको छ। पछिल्लो समय त प्रतिनिधि सभा विघटन जस्तो संवेदनशील विषयमा समेत नेताहरूले अदालतमाथि कठोर टिप्पणी गर्दै आएका छन्, जसले अदालतमाथि नेताहरूले दबाब दिन खोजेको स्पष्ट देखिन्छ। एक रिपोर्ट। राजनैतिक दाउपेचमा आफू तल पर्दा वा कुनै अप्ठ्यारो परिस्थिति आइलाग्दा अरूमाथि आरोप थुपार्ने नेताहरूको शैली पुरानै हो। तर संविधानको अन्तिम व्याख्याताका रूपमा रहेको न्यायालयमाथि समेत नेताहरूको अस्वाभाविक टिप्पणी र भद्दा मजाक चलिरहेको छ। केही दिन अघि धादिङको एक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, काम चलाउ प्रधानमन्त्रीले विस्तार गरेका मन्त्रीहरूको पद धेरै दिन टिक्दैन। संयोगवश वा पूर्व जानकारी, प्रचण्डले भनेकै भोलिपल्ट सर्वोच्चले प्रधानमन्त्री ओली नेतृत्वको क्याबिनेटका 20 मन्त्रीको पद घोषिदियो। त्यस लगत्तै प्रचण्डकै प्रभावमा अदालतले आदेश दिएको आरोपसहित ओली पक्षका नेताहरू चर्को टिप्पणीमा उत्रिए। सिलसिला कार्यकारी प्रमुखकै तहमा पुग्यो र सार्वजनिक मञ्चबाटै प्रधानमन्त्री ओलीले प्रचण्डकै सेटिङमा अदालत चलेको भन्दै विवादास्पद र दबावपूर्ण अभिव्यक्ति दिए। भोलिपल्ट कुकुरो हराउनु छ भने अघिल्लै दिन धादिङमा स्याउ गरायो। कसरी त्यो हो त? एउटा गम्भीर प्रश्न छ। यस्तो कुरामा हामीहरू एकछिनका लागि खुसी वा दुखी हुने कुरा होइन। मन्त्रीहरू सब हटाइदिएर प्रधानमन्त्रीलाई काम गर्न अप्ठ्यारो भयो, खुच्चिङ पर्यो। कसैले अघिल्लै दिन घोषणा गरेका थिए, कसरी गरे त्यो पनि एउटा गजबको छ। एकअर्कालाई गाली गलौज र मानमर्दन गर्नमा प्राय सबैजसो नेताहरू पोख्त छन्। आफ्नो अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री ओलीले अतिरञ्जित बनाउने काम गरेको भन्दै प्रचण्डले अदालतलाई धम्क्याउने काम ओलीले गरेको भन्दै उल्टै आरोप लगाए र आफ्नो कुरा माथि पारे। अदालतले यी मन्त्रीलाई अवैध भन्छ भनेका थिए। संविधानको हवाला दिँदै ऐन कानुन र विधि विधान अनुसार नमिलेको हुनाले भनेका थिए। केपीले अहिले धम्क्याउन थालेका छन्, अदालतले थर्काउन थालेका छन्। कहिले महाधिवक्ताबाट थर्काउन लगाउने, कहिले आफै अहिले त आफै बिचरा चाहिँ मलाई देखाएर अहिले मलाई पो देखाएर मैले सेटिङ गरेँ। मेरो सेटिङमा नेपाल चलेको भए त। प्रधानमन्त्री ओलीले सोमबार पनि अदालतलाई निशाना बनाएर विरोधीमाथि कठोर कटाक्ष र व्यङ्ग्य गरे। इजलासमा प्रचण्ड पदको चर्चा हुँदा समेत न्यायाधीश चुप बसेको ओलीको आरोप थियो। जुन मुद्दा अदालतमा विचाराधीन बनेर संवैधानिक इजलास मार्फत सुनवाईको प्रक्रियामा छ, त्यही विषयमा नेताहरूको तारन्तार अभिव्यक्ति आइरहेका छन्। प्रधान न्यायाधीश नेतृत्वको इजलासमा 4 न्यायाधीश छन्। प्रतिनिधि सभा विघटन जस्तो संवेदनशील मुद्दामा पक्ष विपक्षका वकिलहरूको बहस सुनेर इजलास फैसलाको निकट पुग्दैछ। तर नेताहरू बाहिर बसेर आफ्नै पक्षमा फैसला आउनुपर्छ भन्ने जस्तो गैर जिम्मेवार हरकत देखाइरहेका छन्। प्रधानमन्त्री अथवा जो कार्यकारी प्रमुख पदमा बसेको मान्छेले चाहिँ त्यस्तो भन्नु हो। यदि त्यस्तो हो भन्ने हो भने के भन्छ भने प्रधानमन्त्रीको हातमा त पावर हुन्छ। प्रधानमन्त्रीलाई के भन्छ इमिडिएटली चाहिँ नि राज्यका संयन्त्रहरूलाई प्रभाव पार्ने साधन स्रोतहरू हुन्छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीमा बाल भएको व्यक्तिले त्यस्तो कुरा बोल्दाखेरि चाहिँ निष्पक्ष न्याय पर्दैन हैन। अब सडकमा भएको मान्छेले चाहिँ मलाई यस्तो लाग्छ, यस्तो भइदिए हुन्थ्यो भनेर आफ्नो इच्छा चाहिँ व्यक्त गर्न मिल्छ। कहिलेकाहीँ संयोग पनि पर्न सक्छ। विपक्षी गठबन्धनको तर्फबाट 146 संसदको हस्ताक्षर सहित कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने माग गरेका नेताहरूले अदालतले देउवालाई प्रधानमन्त्री नियुक्तिको आदेश दिनुपर्ने दबाब दिने खालका अनेक भाषा बोलिरहेका छन्। प्रधानमन्त्री ओलीमा भने सुनवाई चलिरहेको मुद्दा फेरि पनि आफ्नो विरुद्धमा जाला भन्ने भय उत्पन्न भएको देखिन्छ हैन। अदालतमा हेरिङ भइरहेको विषयमा उहाँ चाहिँ फुत्त निक्लेर चाहिँ उहाँले बोल्नुहुन्छ। आफ्नो एक्जिक्युटिभको कुरा पो उहाँले बोल्ने। सरकारले कस्तो बजेट ल्यायो, भोलि कसरी त्यसलाई कार्यान्वयन गर्छौँ, कोले के भन्यो, त्यसमा पो व्याख्या गर्ने त कहाँ अदालतको विषयमा गएर एकैचोटि उफ्रिएर उहाँले जुन बोल्नुभयो त्यसले चाहिँ के छ भन्दाखेरि अब अदालतलाई चाहिँ हामी वकिल सबैलाई अप्ठ्यारो त पार्यो उहाँले, प्रधानमन्त्रीज्यूले। हाम्रो क्षेत्रमा उहाँ प्रवेश गर्ने होइन के, उहाँको क्षेत्रै होइन नि त्यो। अदालतमाथि नेताहरूको प्रहार 6 महिना अघिको पहिलो प्रतिनिधि सभा विघटनदेखि नै सुरु भएको हो। त्यति बेला संसदको प्रमुख प्रतिपक्ष दलका रूपमा रहेको नेपाली कांग्रेस र सभापति शेरबहादुर देउवाले अदालतको मान राख्दै कुनै अभिव्यक्ति दिनु ठिक नहुने बताएका थिए। तर दोस्रो प्रतिनिधि सभा विघटनसम्म आइपुग्दा
काङ्ग्रेस पनि अदालतमाथि प्रभाव पार्ने दाउमै देखिन्छ। नेताहरू आफ्नो पक्षमा फैसला भइदिए अदालत ठिक र विपक्षमा भए सेटिङ, प्रभाव र दबावपछि फैसला आएको निष्कर्षमा पुग्छन्। यसले अदालतमाथि नेताहरूले विश्वास र सम्मान नगरेको स्पष्टै झल्किन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। महाधिवेशनको मिति नजिकिँदै गर्दा नेपाली काङ्ग्रेसका 3 प्रभावशाली नेताहरूले आफू निकट केन्द्रीय सदस्यहरूको भेला डाकेका छन्। पूर्व महामन्त्री प्रकाशमान सिंहको निवासमा जुटेका 3 नेताको छलफलले आज केन्द्रीय सदस्यको भेला बोलाउने निर्णय गरेका छन्। उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला आज बिहान सिंहको घरमा लन्च मिटिङमा बसेका थिए। महाधिवेशनमा केन्द्रित भई छलफल गर्न टोखा स्थित कोइराला निवासमा केन्द्रीय सदस्यहरूको भेला बोलाउने निर्णय भएको पूर्व महामन्त्री सिंहले जानकारी दिए। 3 नेताको भेटघाटमा पाउनुपर्ने क्रियाशील सदस्यता पाउनुपर्ने र छानबिनमा रहेका सदस्यहरूलाई आवश्यक विधि प्रक्रिया पूरा गरेर क्रियाशील सदस्यता दिनुपर्ने विषयमा छलफल भएको पनि उहाँले बताउनुभयो। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन आउन अब 2 महिना मात्र बाँकी छ, तर क्रियाशील सदस्यताको विवाददेखि पार्टीको अन्य तयारी अझै पूरा भएका छैनन्। अहिले त पार्टीभित्रको सबैभन्दा ठूलो विवाद नै सभापति कसलाई बनाउने भन्नेमै देखिन्छ, जसमा सभापति देउबा नै जब्बर हुने विश्लेषण हुन थालेका छन्। एक रिपोर्ट। नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनमा हालसम्म 7 नेताहरू सभापतिको आकांक्षीका रूपमा उभिएका छन्। वर्तमान सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला र पार्टी नेताहरू प्रकाशमान सिंह, शेखर कोइराला र सुजाता कोइराला सभापति बन्ने लाइनमा छन्। सभापति देउबा आफू नै दोहोरिने अडानसहित तयारीमा हुमिएपछि संस्थापन इतर समूहका नेताहरू पनि समर्थन जुटाउने र समीकरण बनाउने दौडधुपमा केन्द्रित छन्। देउबा र पौडेल समूहका नेताहरू प्रष्ट रूपमा तयारीमा जुटे पनि पार्टीभित्र तेस्रो धारका रूपमा रहेको कृष्ण प्रसाद सिटौला समूह भने मौन छ। संस्थापन पक्षबाट देउबा र निधि सभापतिका लागि उभिएपछि फरक समीकरण बनेको छ। निधि संस्थापन इतर पक्षका नेता शशाङ्क कोइराला र प्रकाशमान सिंहसँग समीकरण बनाएर जाने तयारीमा छन्। यसै कारण यी नेताहरू निरन्तर भेटघाट र छलफलमा छन्। मङ्गलबार पनि 3 नेताबीच भएको छलफलले आगामी शुक्रबार केन्द्रीय कमिटी बोलाएर सभापतिको छिनोफानो लगाउने तयारी गरेको छ। र यसमा चाहिँ अब 3 जना मात्र होइन, अब यसलाई चाहिँ अलिकति छलफलको दायरालाई चाहिँ अलि विस्तारित गर्नु पर्यो र अब चाहिँ आउने शुक्रबारको दिनमा अब हाम्रो चाहिँ महामन्त्री हाम्रो चाहिँ डाक्टर शशाङ्क कोइरालाजीको यो टोखा निवासमा हाम्रो चाहिँ पार्टीका नेपाली काङ्ग्रेसको सबै केन्द्र सदस्यज्यूहरूलाई चाहिँ निमन्त्रणा गर्ने पार्टी सभापतिका उम्मेदवार भएकोहरूलाई चाहिँ हामी 3 जनाले चाहिँ पछि फेरि उहाँहरूसँग चाहिँ बेग्लै अलग्गै राखेर चाहिँ हामी चाहिँ फेरि चाहिँ उहाँहरूसँग पनि कुरा गर्ने चाहिँ पनि छ। 3 नेताले तेस्रो पटकसम्म वार्ता र संवाद चलाए पनि सभापतिमा कसलाई अगाडि सार्ने भन्नेमा सहमति हुन सकेको छैन, जसले समीकरणलाई थप चुनौती थपेको छ। संस्थापन इतर पक्षको नेतृत्व गरिरहेका पौडेलले अन्तिम पटक आफूलाई सहयोग गर्न भन्दै नेताहरूको समर्थन खोजेका थिए, तर नेताहरूले उनलाई प्रधानमन्त्रीको आश्वासन देखाएर सभापतिमा आफूलाई सघाउन आग्रह गरिरहेका छन्, जसले संस्थापन इतर पक्ष मिलेर जान सक्ने अवस्था लगभग अन्त्य भएको छ। यसले निष्कर्षमा देउबालाई लाभ हुने सङ्केत मिल्दै गएको कतिपयको विश्वास छ। आफ्नै पक्षका नेताहरूले साथ नदिने भएपछि पौडेल देउबालाई सहयोग गर्न तयार हुने र सिटौलाको साथ पनि संस्थापन पक्षमा हुने नेताहरूको बुझाइ छ। सही समयमा सही निर्णय लिने चाहिँ नेतृत्वको आवश्यकता छ। अहिले चाहिँ समग्रमा हेर्दा त्यो नेतृत्व चाहिँ पार्टी सभापतिले दिनुभएको छ र त्यसै आधारमा उहाँप्रति विश्वास पनि बढेको छ। त्यही आधारमा उहाँले फेरि चाहिँ लड्छु भन्ने इच्छा पनि जाहेर गर्नुभएको छ। तर यसको मतलब यो होइन कि अरू पार्टीका अरू चाहिँ त्यो नेतृत्व दिनै सक्दैनन् भन्ने होइन। हामी पनि त्यो अवसर पायो भने हामी पनि नेतृत्व दिन सक्छौँ। तर अहिलेको अवस्थामा उहाँले त्यो नेतृत्व दिन्छु र पार्टीलाई पुरानो अवस्थामा पुर्याउँछु भन्नु भएको छ हामीलाई भन्दाखेरि।
संस्थापन पक्षबाटै निधिले उम्मेदवारी घोषणा गरेपछि देउबा कमजोर हुने धेरैको आकलन थियो। तर देउबाले भने देशैभरको अवस्था हेर्दा निधिको उम्मेदवारीले आफूलाई ठूलो असर नगर्ने निष्कर्ष निकालेका छन्। निधिको पकटमा विजय कक्षदारको सक्रियता कायमै रहेकाले देउबाको आत्मविश्वास झनै बढेको छ। त्यसबाहेक राप्रपाका सुनिल थापाको पक्ष पनि देउबाकै पक्षमा क्रियाशील छ। आफ्ना नजिक भनिएका नेताहरूबाटै खेल परिवर्तनको सम्भावना बढेपछि पौडेल र सिटौला पनि निर्णयमा पुगेका छैनन्। यसर्थ उनीहरूकै समर्थन लिएर देउबाले 3 नेता बीचको समीकरणलाई हराएर फेरि पनि सभापतिमा बाजी मार्ने सम्भावना बलियो बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको सम्बन्ध पानी बाराबारकै अवस्थामा छ। एकले अर्कालाई तुच्छ गाली गर्न समेत पछि नपर्ने तथा पार्टी एकता कायम राख्न आफू मात्र तयार रहेको बताउने उनीहरू बीच एकता असम्भव प्राय देखिन्छ। तर दोस्रो तहका नेताहरू भने एमाले एकताका लागि प्रयासमा लागिरहेको बताउँदै आएका छन्। के उनीहरूको प्रयास सार्थक बन्ला त? एक रिपोर्ट। पार्टीभित्र लामो समयदेखि जारी आन्तरिक किचलोले धेरैचोटि वारपारको अवस्थामा पुगेको एमालेमा पुनः फुटको चर्चा सुरु भएको छ। आफू कमजोर हुने डरले अध्यक्ष केपी शर्मा ओलीले तथा चिन्ह र नाम गुम्ने डरले माधव कुमार नेपाल पक्षले ठोस कदम चाल्न नसक्दा एमाले कानुनी रूपमा भने एउटै पार्टी रहेको छ। यो बीचमा विवाद समाधानका लागि दुवै पक्षबाट केही प्रयास भए पनि ती निरर्थक रहँदै आएका छन्। बरु पार्टी एकताका लागि आफू इमान्दार रहेको बताउने नेपाल र ओली नै समस्या समाधान गर्न भन्दा बल्झाउन लागि परेका देखिन्छन्। एक अर्कालाई तल्लो तहसम्म गिरेर आरोप प्रत्यारोप गर्दै आएका उनीहरूको कदम नै समस्या समाधानको विपरीत देखिँदै आएको छ। यो अवधिमा नेपालले आफूलाई प्रधानमन्त्रीको अफर आए पनि विपक्षी गठबन्धनलाई धोका नदिने तथा ओलीले गरेको आह्वान जालझेल भएको बताए। ओली तानाशाही बन्न लागेकोले आफूले विद्रोह गरेको तर उनी सुध्रिए एक हुन सकिने उनको भनाइ थियो। तर बालुवा निचरेर तेल नआउने निष्कर्षमा नेपाल छन्। यता ओलीले पनि नेपाल प्रचण्डको मामुली कार्यकर्ता भएको तथा नेपाललाई प्रधानमन्त्रीको अफर गर्न आफूलाई बौलाहा कुकुरले नटोकेको बताए। माधव नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो। माधव नेपाल धोका दिने मान्छे भयो। अहिले धाक के लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर मलाई बौला कुकुरले टोकेको छ र। अर्थात् उनीहरू बीच सम्बन्ध यति तिक्ततापूर्ण बनेको छ कि ओली नेपाल विहीन र नेपाल ओली विहीन एमाले निर्माणमा लागेका हुन् भन्ने सवाल उठेको छ। तर दोस्रो तहका नेताहरू भने एमाले एकता अझै नटरेको भन्दै पार्टी एकता जोगाउन कम्मर कसेर लागि परेका छन्। अहिले दुवै समूहमा विभाजन भन्दा एकतातिर अग्रसर हुनुपर्छ भन्ने मत बलियो हुँदै गएको दोस्रो तहका नेताहरूको भनाइ छ। विवाद समाधानका लागि यसअघि नै गठन भएको 10 सदस्यीय कार्यदलले अनौपचारिक ढङ्गले एकताका समस्या के हुन्, गाँठो कसरी फुकाउने भनेर छलफल गरिरहेको उनीहरू बताउँछन्। शीर्ष नेताले नै आरोप प्रत्यारोपमा लामो समय खर्चिँदा एकतामा केही समस्या देखिए पनि आशा नमारेको उनीहरूको भनाइ छ। र हामी एकतालाई मजबुत बनाउने हिसाबले जान्छौँ। पार्टी एकता खण्डित हुँदैन। नेकपा एमाले एकताबद्ध भएर अगाडि बढ्छ। कोही व्यक्तिको हिसाबले चाहिँ व्यक्ति अपवाद व्यक्तिहरू के गर्नुहुन्छ म त्यो भन्न सक्दिनँ। तर नेकपा एमाले अब विभाजित हुँदैन। नेकपा एमाले एकताबद्ध भएर अगाडि बढ्छ। तर एकताका लागि भइरहेको प्रयास भने प्रभावकारी देखिएका छैनन्। दुवै पक्षबाट गाली गलौजको श्रृङ्खला अझै टुङ्गिएको छैन भने एकले अर्काको अस्तित्व स्वीकार्ने अवस्था छैन। अर्थात् ओलीको भाषामा नेपालले प्रचण्ड रोजिसकेका छन् भने नेपालको भाषामा बालुवाबाट तेल निस्किने सम्भावना छैन। यसरी मुख्य दुई नेतामै रहेको निषेध र घृणाको अवस्थामा एमाले एकताको सम्भावना टर्दै गएको छ। तर नेपाल पक्षका केही नेताहरू भने ओली पक्षमा जाने सम्भावना भने अझै कायमै छ। के दोस्रो तहका नेताहरूले भनेको एकता यही प्रकारको हो त? यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। जनता समाजवादी पार्टी नेपालको विवाद समाधानका लागि निर्वाचन आयोगले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। आयोगले अध्यक्षद्वय उपेन्द्र यादव र महन्त ठाकुर समूहलाई असार 22 गते छलफलका लागि बोलाएको हो। उनीहरूलाई राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को 4 बमोजिम छलफलका लागि बोलाइएको आयोगले जनाएको छ। सो दफामा आयोगले विवादका सम्बन्धित पक्षहरूलाई आपसी सहमति बमोजिम विवाद निरूपण गर्ने प्रयोजनका लागि आयोगमा उपस्थित हुन अवधि तोकी सूचना दिने उल्लेख छ। यसअघि जसपाको उपेन्द्र यादव नेतृत्वको समूहले आधिकारिकताको दाबी गर्दै आयोगमा निवेदन दिएको थियो। असार 4 गते सो निवेदन आएपछि आयोगले महन्त ठाकुर पक्षलाई 15 दिनभित्र जवाब दिन पत्र लेखेको थियो। ठाकुर पक्षले आइतबार नै आयोगमा जवाब बुझाइसकेको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले सरकारले अध्यादेशबाट शासन नचलाएको प्रश्न पार्नु भएको छ। मन्त्रालयमा 6 महिने प्रगति सार्वजनिक गर्न मङ्गलबार गरेको पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले संविधानले नै आवश्यकताको आधारमा अध्यादेश ल्याउने अधिकार दिएकाले सरकारले जनताको हितका लागि अध्यादेश ल्याएको प्रश्न पार्नु भएको हो। मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरणमा 16 वटा अध्यादेश जारी गरेको उल्लेख छ। मन्त्री श्रेष्ठले राजनीतिक दलहरूबीच असहमति बढ्दै गएको र एउटै टेबलमा बस्ने अवस्था पनि नभएको तथा संसद पनि नभएकाले सरकारले बाध्य भएर अध्यादेश जारी गर्नु परेको उहाँले स्पष्ट पार्नुभयो। गाडीमा चढाएर लगे यो दुर्भाग्य कुरो, यो राम्रो काम होइन। हाम्रो सम्माननीय प्रधानमन्त्रीले अब मैले पत्रकार साथीलाई भन्ने कि नभन्ने, तर भन्नै पर्छ। हिजो पनि सम्माननीय प्रधानमन्त्रीले मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्नुभएको छ। मन्त्रीज्यू आवेशमा आएर यस्तो काम नगर्नुहोस् है, यो काम तपाईँहरूले जुन गर्नुभयो त्यो ठिक गरेन भन्नुभएको छ है। त्यस कारणले यो कुरा सम्माननीय प्रधानमन्त्री स्वयंले पनि ध्यान आकर्षण गरेको छ र हाम्रो पनि ध्यान गएको छ। पत्रकार सम्मेलनमा मन्त्रालयले स्थानीय तहमा न्यायिक समितिको क्षमता बढाउन सम्बन्धित निकायसँग आवश्यक सहकार्य गरेको, निशुल्क कानुनी सहायता 47 जिल्लाबाट विस्तार भएर अहिले 77 वटै जिल्लामा पुगेको यो लगायत 6 महिनामा गरेको कार्य सम्पादनको फेहरिस्त प्रस्तुत गरिएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बितेको 24 घण्टामा नेपालमा थप 2626 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा 20 जनाको मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 4348 जना संक्रमण मुक्त भएका छन्। सो अवधिमा 11748 जनाको परीक्षण भएकोमा पीसीआर विधिबाट 7259 र एन्टिजेन विधिबाट 4489 जनाको परीक्षण भएको थियो। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 6,70,857 पुगेको छ भने निको हुनेको संख्या 5,92,535 पुगेको छ। त्यस्तै मृतकको कुल संख्या 9,071 पुगेको छ। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस। कोरोनाको त्रासका बीच काठमाडौँ क्षेत्रका कृषकले काठमाडौँ आसपास र केही क्षेत्रका किसानहरूले रोपाई सक्दैछन् भने पहाडी भेगमा बल्ल सुरु हुँदैछ। यही मेसोमा देशभर दही चिउरा खाएर र असारे भाका गाएर असार 15 मनाइएको छ। एक रिपोर्ट। नेपालमा असार 15लाई धान दिवसका रूपमा मनाउने चलन छ। पहाडी क्षेत्रमा भर्खर सुरु हुँदै गर्दा काठ क्षेत्रका अधिकांश खेतमा रोपाई भइसकेको छ। नेपाल कृषि प्रधान देश भएकाले असार 15लाई विशेष पर्वको रूपमा मनाइन्छ। यो दिनलाई दही चिउरा खाने पर्वको रूपमा समेत लिने गरिन्छ। असारे चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि यो दिन दही चिउरा खान्छन्। रोपाईका बेला गाउने असारे भाकाको पनि विशेष महत्व छ। असार 15लाई राष्ट्रिय पर्व मानिए पनि राज्यले कृषि क्षेत्रलाई प्राथमिकतामा नराखेको कृषकको गुनासो छ। तर सरकार भने धान बालीको उत्पादकत्व बढाउने आधुनिकीकरण गर्दै भण्डारण र बजार व्यवस्थापनको लागि स्पष्ट नीति बनाइरहेको बताउँछ। नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय र मातहतका निकायहरूबाट विगतदेखि नै धानको उत्पादन तथा उत्पादकत्व वृद्धि एवं प्रतिस्पर्धात्मक क्षमता बढाउन विभिन्न नीतिगत सुधार गर्दै कार्यहरू सञ्चालन हुँदै आएका छन्, जसको परिणामस्वरूप पछिल्लो 30 वर्षमा धान उत्पादनमा करिब 60% वृद्धि भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले चालु आर्थिक वर्षमा 56,21,000 मेट्रिक टन धान उत्पादन गर्न सफल भएको बताउँछन्। मौसमले साथ दिएको र रासायनिक मल पनि समयमा नै उपलब्ध भएको भन्दै आगामी वर्षमा 60 लाख मेट्रिक टन धान फलाउनु पर्ने बताए। कृषिको आधुनिकीकरण हुन नसक्दा कृषकले सोचे जस्तो प्रतिफल प्राप्त नगर्ने समस्या वर्षौंदेखि कायम छ। यसकारण कृषि कर्म छोडेर शहर वा विदेश पलायन हुने क्रम रोकिएको छैन। असार 15लाई राष्ट्रिय पर्वको रूपमा मनाउँदै गर्दा कृषि क्षेत्रलाई प्राथमिकतामा राख्न र यसको आधुनिकीकरणका लागि राज्यले दीर्घकालीन योजना बनाउन आवश्यक देखिन्छ। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
नेपालमा अहिलेसम्म 27% रोपाइँ सम्पन्न भएको छ। यो अघिल्लो वर्षको तुलनामा 8% कम हो। अघिल्लो वर्ष यो अवधिमा 35% रोपाइँ सकिएको थियो। कृषि विभागका अनुसार यो वर्षको अहिलेसम्म देशभर झन्डै 3,71,958 हेक्टर क्षेत्रफलमा धान रोपाइँ सकिएको छ। गएको वर्ष असार 15 सम्ममा 4,86,000 हेक्टरमा धान रोपाइँ सकिएको थियो। बर्खायाममा नेपालभर 13,71,007 हेक्टरमा धान खेती हुने गरेको छ। त्यस्तै यो वर्ष सबैभन्दा धेरै रोपाइँ कर्णाली प्रदेशमा भएको छ। कर्णाली प्रदेशमा यो वर्ष 62% रोपाइँ सकिएको कृषि विभागले जनाएको छ। लामो समयपछि सडकमा गुड्न पाएका सार्वजनिक सवारी साधनले यात्रु भने पर्याप्त पाउन सकेका छैनन्। 2078 वैशाख 16 गतेदेखि ग्यारेजमा थन्किएका ठूला सवारी साधन 2 महिनापछि आजबाट सञ्चालनमा आएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार गरेको निषेध आदेश अनुसार काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने 25 सिट क्षमताभन्दा बढी क्षमताका सार्वजनिक सवारी साधन जोर बिजोर प्रणाली अनुसार मङ्गलबारदेखि सञ्चालन हुन थालेका हुन्। बल्ल तल्ल जोर बिजोर प्रणाली अनुसार एक दिन बिराएर सवारी साधन सञ्चालन गर्न पाएपछि काठमाडौँ महानगरपालिकाले रत्नपार्क स्थित बस पार्क हटाएपछि मर्खामा परेका गुनासो चालकहरूले गरेका छन्। सिट क्षमताको आधा सङ्ख्यामा यात्रु बोक्नुपर्ने र त्यही सङ्ख्या पनि पुग्न नसक्दा गाडी सञ्चालनका लागि आवश्यक इन्धन पुर्याउन पनि धौधौ भएको उनीहरूको गुनासो छ। घुमै गर्नुपर्छ, यता पनि ट्राफिक हाल्नु दिँदैन। बल्ल बल्ल गाडी खोल्यो, मान्छेले हाल्नु पाउँदैन भरि। हामीलाई त गाह्रो भइरहेछ नि सर। अहिले भरि 2जना उभिया भएर 1000को टिकट काटिदियो। अरे ल यो 2जना बढी हाल्न पाइँदैन, लाग्दोभन्दा बढी भाडा लिनु पाइँदैन। 25 सिटभन्दा बढी क्षमताका सार्वजनिक यातायातका साधनलाई स्वास्थ्य मापदण्डको पूर्ण पालना र अनिवार्य रूपमा भौतिक दूरी कायम गर्दै चलाउन दिए पनि त्यसभन्दा कम सिट क्षमताका सवारी साधनलाई अझै पनि सञ्चालनको अनुमति दिएको छैन। माइक्रोबसका चालक तथा सहचालकहरू राज्यले यातायात क्षेत्रका मजदुरलाई अपहेलना गरेको र उनीहरूको समस्या नबुझेको गुनासो गर्छन्। अब बाँकी समाचार। कोरोना महामारीको जोखिमका बीच सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। काठमाडौँ उपत्यकामा जोर बिजोरको आधारमा 25 सिट माथिको सार्वजनिक यातायात र निजी साधन जोर बिजोर प्रणालीबाट सञ्चालनमा आएका हुन्। तर कतिपय यातायातमा सर्वसाधारणको चाप छ भने कतिपय साधनमा यात्रुको अभाव देखिएको छ। एक रिपोर्ट। कोरोना भाइरस संक्रमण दर कम हुँदै गए पनि जोखिम भने अहिले पनि उत्तिकै छ। संक्रमण फैलिन नदिन 2 महिना निषेधाज्ञा गरेको सरकारले बिस्तारै खुकुलो बनाउँदै लगेको छ। मंगलबारबाट सार्वजनिक यातायात पनि सञ्चालनमा आएका छन्। 25 सिटभन्दा बढी क्षमताका सार्वजनिक यातायात मात्र चलाउन पाइनेछ। स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै सवारी साधन चलाउन दिइएको हो। तर कतिपय सवारीमा भने यात्रुको चाप देखियो। सरकारले स्वास्थ्य सतर्कता अपनाएर सञ्चालन गर्न अनुमति दिए पनि त्यसलाई पालना गरिएको छैन। कतिपय सवारी साधनमा सामान्य अवस्था झैं यात्रुहरू खचाखच देखिएका छन्। आज पहिलो दिन सबै बस नचलेको कारण यात्रुको चाप बढी भएको बस चालकहरू बताउँछन्। यसरी त हुन त नहुने हो, तर हैन आफै आएर चढिरहेछ। हामीले सिटमा एकजनाको दरमा बस भन्दाखेरि माने छैन। जबरजस्ती भन्नाले के हामीले पनि जबरजस्ती गरेको छैन, उहाँहरूकै खुसीले चढिरहेछ। ढोकामा हामीले बोलाएको छैन हैन। त्यस आजको दिनमा चाहिँ अब भोलिदेखि चाहिँ अब सिटमा 25 जनाको दरमा चढाउने विचार गरिरहेछ सबजनाले। अब स्वास्थ्यमा मास्क लगाएकै छ, सेनिटाइजर राखेकै छ हैन। अनि अब पेसेन्जर अब आज फर्स्ट दिन पनि भएर होला चाप अलिक बढी छ। भोलिदेखि सबै गाडी चल्दा ठिक होला। कतिपय सर्वसाधारण भने सबै बस सञ्चालनमा ल्याउनु पर्ने बताउँछन्। निषेधाज्ञा खुल्दै जाँदा जीवनयापनको लागि काममा जानै पर्ने भएपछि जति धेरै साधन सञ्चालनमा आउँछन् यात्रुलाई उति सहज हुने सर्वसाधारणको भनाइ छ। सरकारको मापदण्ड अनुसार सवारी साधन चलाएको भए पनि कतिपय सर्वसाधारण भने ढुक्क हुन सकेका छैनन्। अब जोड बिजोडमा पनि त पुरै गाडी खोलिदिए त हुन्थ्यो नि छोरी। गरिब जनता, हामी गरिब जनताले त गरेर त खाना पर्यो नि। लु हामीलाई त लु भनौँ न अब 1 महिना 1.5 महिनासम्म पुग्ला होइन, खाना पुग्ला, दुःख सुख गरौँला। गाउँमा हुने गाउँ जालान्, यहाँ हुने केही गर। अब न पसल खोल्न दिएको छ, 5 मिनट पनि पसल खोल्न दिँदैन। भनाइ मात्रै 9 बजेदेखि 11 बजीसम्म भन्छन् मान्छेलाई, पसल खोल्न दिँदैन। खोल्नको मेन कारण त मलाई के लाग्छ भने अब ट्याक्सहरू अब यो साल तमामी भएको हुनाले असारको यो
हुनाले असार महिनामा त सबै तिर्नुपर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि खोल्या हो कि र यसरी खोल्नु राम्रो होइन, यो एकदमै राम्रो होइन। किनभने जनताको स्वास्थ्यको ध्यानमा राखेर खोल्नुपर्छ यस्तो चिजहरू। खोइ हाम्रो यत्रो लकडाउन गर्यो, लकडाउन भनेको मतलबै थाहा छैन जस्तो लाग्यो हाम्रो सरकारलाई। लकडाउनमा त जनतालाई कसरी हुन्छ भ्याक्सिनहरू दिएर चाहिँ नि पुरा कम्प्लिट गरिसक्नु पर्ने थियो यो बेलामा। यातायात क्षेत्रमा लगाइएको मापदण्ड पूरा भए नभएको वा यात्रुले सुरक्षित तरिकाले यात्रा गर्न पाएको छ कि छैन भनेर सरकारले अनुगमन अघि बढाउनुपर्छ। हेलचेक्राइ बढ्दै गएमा संक्रमण उच्च भए पछुताउनु पर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यसैले व्यक्ति बीचको भौतिक दूरी कायम राखी स्वास्थ्यप्रति सचेत रहन जरुरी छ। जोर बिजोर प्रणाली लागू गरेर आजबाट सार्वजनिक यातायात सञ्चालनमा ल्याइएको छ, तर स्वास्थ्य मापदण्ड भने अपनाइएको देखिएन। अझै पनि कोरोना संक्रमण नियन्त्रणमा नआइसकेको कारणले गर्दा स्वास्थ्य मापदण्ड अपनाएर मात्र सार्वजनिक यातायात सञ्चालन गर्न आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। सर्वोच्च अदालतले रौतहटको मौलापुर नगरपालिकाकी मेयर रिना कुमारी शाह र कटहरिया नगरपालिकाका मेयर सियाराम कुशवाहालाई पदमा पुनर्बहाली गरेको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले आज शाह र कुशवाहाको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै निवेदकले नेकपा माओवादी केन्द्र छाडेर अर्को दल गठन गरेको वा अर्को दलमा प्रवेश गरेको यकिन हुन नसकेको भन्दै मेयर पदमा पुनर्बहाली गरिदिएको छ। आदेशमा प्रत्यक्ष जननिर्वाचित स्थानीय कार्यपालिकाका प्रमुखहरू भएकाले उनीहरूले सम्पादन गर्नुपर्ने स्थानीय तह सम्बन्धी काम कारबाही एवं अधिकारमा अपूरणीय क्षति पुग्ने भएकाले मुद्दाको टुङ्गो नलाग्दासम्म निर्वाचन आयोगले गरेको निर्णय कार्यान्वयन नगर्न भनिएको छ। प्रदेश 2 को प्रदेशसभा बैठक स्थगित भएको छ। असार 1 मा अर्थमन्त्री विजय कुमार यादवले प्रस्तुत गरेको बजेटमाथि छलफलका लागि आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक स्थगित भएको हो। प्रदेशसभा सचिवालयका अनुसार असार 23 गते दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरिएको हो। सांसदहरूलाई मोबाइलमा सन्देश पठाएर बैठक स्थगित भएको जानकारी गराइएको प्रदेशसभा सचिवालयले जानकारी गराएको छ। कोरोना भाइरस नियन्त्रणका लागि जारी निषेधाज्ञाका कारण तराईमा 2 महिना यता सार्वजनिक यातायात ठप्प छ, जसका कारण यातायातका कर्मचारीहरू पूर्ण रूपमा बेरोजगार भएका छन्। लकडाउनको समयमा अत्यावश्यक र केही निजी सवारी साधनहरू चले पनि सार्वजनिक यातायातका साधनहरू वैशाखदेखि नै ग्यारेजमा थन्किएका थिए। त्यस्ता सवारी साधन अब मर्मत नगरी चल्ने अवस्थामा छैनन्। एक रिपोर्ट। सर्लाहीको सदरमुकाम मलङ्गाबाट लामो तथा छोटो दूरीका लागि 170 वटा बरहत वा बाटा, 30 वटा बलाइस बासबाट, 20 वटा र पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने लालबन्दी, हरिवन लगायतबाट 20-20 वटा गरी जम्मा 240 वटा बसहरू दैनिक रूपमा चल्दै आएका थिए। 240 बसमा प्रति बस 3 जना कर्मचारीहरू गरी जम्मा 750 जनाले रोजगारी पाएका थिए। यसका साथै बस स्ट्यान्डहरूमा पनि टिकट काउन्टरमा काम गर्ने कर्मचारीदेखि सरसफाई कर्मीहरू समेत गरी करिब 4 दर्जन भन्दा बढी मजदुरले रोजगारी पाएका थिए। तर लकडाउनका कारण 2 महिना यता उनीहरू पूर्ण बेरोजगार भएका छन्। लकडाउनमा आफूहरूको समस्याप्रति सरकारले कुनै चासो नदेखाएको यातायात मजदुरहरूले दुखेसो पोखेका छन्। अझ लामो दूरीको वीरगञ्ज, जनकपुर, काठमाडौँ ये सब के न चले तो जनता सब केना जेतुने के गाड़ी स्टाफ के हो गए, ड्राइवर, खलासी, कंडक्टर ये सब के लागि कोही जिएका अर्थात् होइ पर्ली न। निषेधाज्ञा लम्बिँदै जाँदा यातायात क्षेत्रमा काम गर्ने मजदुर र कर्मचारीको अवस्था नाजुक बन्दै गएको छ। रोजगारी गुम्दा उनीहरूलाई दैनिक छाक टार्न पनि धौधौ भइरहेको छ। लकडाउनले नेपालमा सबैभन्दा बढी मार सार्वजनिक यातायातमा परेको भए पनि यस विषयमा सरकारले ध्यान दिन नसकेको यातायात कर्मीहरूले बताए। जिल्लाभर गाड़ी खोल के कोई फायदा न है कि गाड़ियों वाला के न कमाई होते न गाड़ी के खर्चा ऊपर होता है, स्टाफो पे रहता है। जब ये में कोई फायदे न है तो कोनो फायदे न भेली खोल के जब गाड़ी डीजल 110 रुपये लीटर हो गई, सरकार इतना भाव बढ़ा रहा है। जब गाड़ी के कोई खर्चा ऊपर न होती, गाड़ी चलाए कोई फायदा न है। फोकट में साहु के गाड़ी चलाते, गाड़ी के किस्ता तिर्ते, कर छोड्दै न सरकार। अन्य क्षेत्र तथा पेसामा लागेकाहरूको काम लकडाउनको समयमा पनि आंशिक रूपमा चलाएको भए पनि यातायात क्षेत्रका कर्मचारी भने पूर्ण रूपमा बेरोजगार भएका छन्। 2 छाक टाना यति बेला साहुसँग कर्जा लिएर काम चलाउनु परेको बसका कर्मचारीहरू बताउँछन्। हाम्रो गाडीहरू पहिला पनि चलेर हाम्रो नेपाल सरकारले केही सहयोग गरे छैन, अहिले पनि गरेको छैन।
अब यति 400 भन्दा बढी मजदुर सङ्घहरू त्यो बिचल्ली परेको छ। सर्लाहीको स्थानीय प्रशासनले मङ्गलबारदेखि जिल्लामा लकडाउन केही खुकुलो पारेको छ। लकडाउन खुकुलो पार्दै लोकल रुटमा चल्ने साना तथा ठूला सार्वजनिक सवारी साधनहरूलाई चलाउन अनुमति दिएको छ। तर जिल्ला बाहिर लामो दूरीमा चल्ने सार्वजनिक सवारी साधनहरूको हकमा भने यस्तो गरिएको छैन। जिल्ला बाहिर काठमाडौँ, वीरगञ्ज, नारायणगढ, जनकपुर, विराटनगर लगायतमा चल्ने लामो दूरीका बसहरू अहिले पनि ग्यारेज र बस पार्कमा थन्किएका छन्। बसहरू नचल्दा सामान ओसार्न लेबर तथा ठेला र रिक्सा चालकहरू पनि कामविहीन भएका छन्। चल्न दिने हो भने लामो दूरीको गाडी पनि चलाउन अनुमति दिनुपर्ने, नत्र लोकल गाडीलाई पनि चलाउन अनुमति दिनु नहुने मलङ्ग वीरगञ्ज रुटमा चल्ने बस चालकको भनाइ छ। स्थानीय प्रशासनले लोकल रुटमा चल्ने सार्वजनिक सवारी साधनलाई चलाउन अनुमति दिए पनि अर्को जिल्लासम्म चल्ने लामो दूरीका सार्वजनिक सवारी साधनहरूको सञ्चालनको हकमा माथिबाट निर्णय हुनुपर्ने भएकाले लामो दूरीमा चल्ने गाडीहरूलाई अनुमति नदिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी हेमराज तामाङले बताए। यो हो टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट। अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको तेस्रो दिन आज उच्च अङ्कको गिरावट आएको छ। आज नेप्से 47.50 अङ्कले घटेर 2828 बिन्दुमा थामिएको छ। नेप्सेका अनुसार आज 6,72,63,00,000 बराबरको कारोबार भएको छ भने कारोबार भएका समूहमध्ये माइक्रो फाइनेन्स बाहेक अन्य सबै समूह घटेका छन्। त्यस्तै आज एक कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। सेयर मूल्य बढ्ने कम्पनीमा ओरिएन्टल होटल रहेको छ, जसको सेयर मूल्य करिब 6% बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकब जुमालाई 15 महिनाको जेल सजाय सुनाइएको छ। यो निर्णय दक्षिण अफ्रिकाको सर्वोच्च अदालतले गरेको हो। ज्याकब जुमा अदालतको मानहानिको आरोपमा दोषी पाइएका थिए। सन् 2018मा ज्याकब जुमाको कार्यकाल समाप्त भएको थियो। पदमा रहँदा उनीमाथि भ्रष्टाचारका थुप्रै आरोप लागे। त्यतिबेला केही व्यापारी घरानाले राजनेतासँग साँठगाँठ गरेर निर्णय लिने प्रक्रियालाई प्रभावित गरिरहेको बताइएको थियो। यद्यपि पूर्व राष्ट्रपति एकपटक अनुसन्धान आयोग समक्ष पेश भएका थिए, तर पछि उनले यसमा समावेश भएको आरोप अस्वीकार गरेका थिए। इथियोपिया सरकारले टिग्रे क्षेत्रमा युद्ध विरामको घोषणा गरेको छ। विद्रोही लडाकुले क्षेत्रीय राजधानी मेकेललाई नियन्त्रणमा लिएको दाबी गरेसँगै सरकारले युद्ध विरामको घोषणा गरेको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार टिग्रेमा हजारौंको संख्यामा मानिसहरू सडकमा निस्किएर उत्सव मनाइरहेका छन्। इथियोपिया सरकारले भने मेकेलबाट आफ्नो नियन्त्रण गुमाएको उल्लेख गरेको छैन। टिग्रेमा सरकारी सेना र स्थानीय विद्रोही लडाकु बीच 8 महिनादेखि युद्ध चल्दै आएको थियो। गत नोभेम्बरमा इथियोपियाको सरकारले टिग्रेको सरकार चलाइरहेको TPLF पार्टीलाई सत्ताबाट हटाउन आक्रमण सुरु गरेको थियो। सरकारले सुरु गरेको युद्धमा नरहसम्हार भएको र गम्भीर किसिमको मानवाधिकार उल्लङ्घन भएको आरोप लागेको छ। यो युद्धको क्रममा हजारौं मानिसहरू मारिएका छन्। अब पालो खेल समाचारको। युरोपका विभिन्न शहरमा जारी 16औं संस्करणको युरोकप फुटबलमा आज राति 2 खेल हुँदैछन्। पहिलो खेलमा इङ्ल्यान्ड र जर्मनी बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा स्विडेनले युक्रेनको सामना गर्नेछ। लन्डन स्थित वेम्बली स्टेडियममा हुने इङ्ल्यान्ड र जर्मनी बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। इङ्ल्यान्डले समूह डीबाट अपराजित रहँदै समूह विजेताको रूपमा अन्तिम 16मा स्थान बनाएको हो। जर्मनीले समूह एफबाट उपविजेता बन्दै नकआउट चरणमा स्थान बनाएको हो। युरोपमा इङ्ल्यान्ड र जर्मनी तेस्रो पटक भिड्न लागेका हुन्। यसैको 2 खेलमा दुवै टोलीले 1 जित निकालेका थिए। स्कटल्यान्डमा स्विडेन र युक्रेन बीच खेल राति 12:45 बजे सुरु हुनेछ। स्विडेन समूह ई को विजेता बन्दै नकआउट चरणमा पुगेको हो। युक्रेन समूह सीबाट नकआउट चरणमा पुगेको हो। स्विडेन र युक्रेन बीच 5 पटक प्रतिस्पर्धा भइसकेको छ। यसअघिको 4 खेलमा स्विडेनले 2 हार बेहोरेको छ। त्यस्तै 1 जित र 1 बराबरी खेलेको छ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संसद विघटन कानुन सम्बद्ध नै भएको सरकार पक्षको दाबी। पुनः स्थापना भएमा राजनीतिक अस्थिरता बढ्ने तर्क। दलको आदेश नमान्ने अधिकार सांसदलाई नभएको जिकिर। महाधिवेशनलाई लिएर नेपाली कङ्ग्रेसमा दौडधुप तीव्र। सिंह, निधि र कोइरालाले बोलाए आफू निकट केन्द्रीय सदस्यहरूको भेला। देउबा र पौडेल दोस्रो तहका नेतालाई फकाउँदै। शीर्ष नेताहरूले बोलीमा लगाम लगाउन नसक्दा एमाले दोस्रो तहका नेताहरू निराश। पार्टी विभाजनको अब्जस ओली र नेपाललाई जाने बनाए। इथियोपियामा सरकार र विद्रोही बीच युद्धविरामको घोषणा। 8 महिनादेखि जारी युद्धले पायो विश्राम। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपतिलाई 15 महिनाको जेल सजाय। र युरोकप फुटबलमा आज नकआउट चरणका अन्तिम 2 खेल हुँदै पहिलो खेलमा इङ्ल्यान्ड र जर्मनी बीच प्रतिस्पर्धा हुने, दोस्रोमा भने स्विडेनले युक्रेनको सामना गर्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा Apply now for Seneca College, Toronto, Canada. हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि। Bravo Bank, a reason for your success. Ajod Insurance, हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर। Mangal Decor, Gurjumarg Charkhal Tilli Bazar, Kathmandu.